नमस्कार, फेरि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। तपाईहरुले मैले हरेकचोटी इन्ड्राइभको बारेमा नयाँ भिडियोहरुमा नयाँ भिडियोहरु बनाएर जानकारी दिइरहेको छु र इन्ड्राइभ कसरी चलाउने, रिक्वेस्ट कसरी एक्सेप्ट गर्ने, इन्ड्राइभमा आएका नयाँ अपडेटहरु र के चेन्ज भएको छ यस सम्बन्धी भिडियोहरु मैले थुप्रै बनाएको छु र तपाईहरुले धेरै माया पनि दिनुभएको छ र धेरै कमेन्टहरु पनि गर्नुभएको छ। मेरोमा इन्ड्राइभमा रिक्वेस्ट आएन, मेरो इन्ड्राइभ डिलिट भएको थियो, अब त्यसलाई कसरी रिकभर गर्न सकिन्छ त्यो एकाउन्टलाई भनेर पनि धेरै कमेन्ट गर्नुभएको थियो र इन्ड्राइभमा रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या मेरोमा देखिरहेको छ भनेर पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यही कमेन्टलाई नै समेटेर मैले आजको भिडियो बनाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्नुहोला। त्यो समस्यालाई लिएर पनि म अर्को भिडियो पक्कै पनि बनाउने छु। र अब धेरै गुनासो आएको चाहिँ मेरो इन्ड्राइभ एकाउन्ट चाहिँ लगआउट भयो हैन, मेरो डिलिट भयो, इन्ड्राइभै डिलिट भयो। अब त्यो जुन मैले रजिस्टर गरेको एकाउन्ट थियो त्यो एकाउन्टलाई कसरी फेरि रिएक्टिभ गर्न सकिन्छ भनेर जुन गुनासो गर्नुभएको थियो त्यो गुनासोलाई पनि म यहाँ समेट्दैछु र रिक्वेस्ट अलरेडी टेकन प्रब्लम देखिएको छ मेरोमा, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर पनि कमेन्ट गर्नुभएको थियो। त्यही सम्बन्धी म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाई इन्ड्राइभ खोल्नुभन्दा अगाडि चाहिँ तपाई माथि यहाँ आफ्नो लोकेसन चाहिँ अन गर्नु होला। जुन देख्न सक्नुहुन्छ यो लोकेसनलाई अन गर्न मात्रै खोल्नु हो र अनि बल्ल तपाईको रिक्वेस्ट चाहिँ आउँछ है, नत्र यो इन्ड्राइभ एकाउन्ट खुल्दैन। लोकेसन तपाईले अन गर्नुपर्ने हुन्छ पहिला र त्यसपछि तपाई जानुस् आफ्नो इन्ड्राइभ एकाउन्टमा जानुस्। यहाँनिर इन्ड्राइभ एकाउन्ट खोलिसकेपछि तपाई यहाँ माथि तीनटा ड्यास भएको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर यो तीनटा अप्सन छ, यो अप्सनमा यहाँनिर क्लिक गरिदिनुस् र क्लिक गरिसकेपछि अर्को यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ तपाईले। यहाँनिर सेटिङ भन्ने छ, यो सेटिङमा तपाई क्लिक गर्नु होला र सेटिङमा क्लिक गरिसकेपछि अब तपाईको इन्ड्राइभ डिलिट भयो। अब मैले भेरिफाई गरिसकेको थिएँ, रजिस्टर भइसकेको थियो र त्यो रजिस्टर भएको एकाउन्टलाई फेरि मैले कसरी रिकभर गर्न सक्छु, कसरी लिन सक्छु भनेर कमेन्ट गर्नुभएको, त्यो सम्बन्धी देखाउँछु पहिला। अब यहाँनिर जस्तो देख्नुहुन्छ यहाँ लगआउटको अप्सन छ, म यसलाई लगआउट गरेर देखाउँछु है। यहाँनिर यसरी लगआउट गरिदिनुहोस्, यहाँ लगआउट भएको छ, यो लगआउट भयो है। यदि तपाईको इन्ड्राइभ एकाउन्ट छैन, डिलिट भयो भने पहिला इन्ड्राइभ एकाउन्ट तपाईले एपलाई डाउनलोड गर्नुस्। डाउनलोड गरिसकेपछि यो इन्ड्राइभ एकाउन्ट खोल्नुस्। त्यसपछि तपाईको जुन पहिला तपाईले इन्ड्राइभ खोल्नु भएको थियो त्यो इन्ड्राइभ खोल्दाखेरिको नम्बर तपाईले कुन हाल्नु भएको थियो त्यो नम्बर यहाँनिर हाल्दिनु होला। जस्तै म यहाँ मेरो नम्बर हाल्छु। नम्बर यसरी हालिदिसकेपछि यो नेक्स्ट भन्ने तल अप्सन देख्न सक्नुहुन्छ, यो नेक्स्टमा क्लिक गरिदिनुहोस्। यो नेक्स्टमा क्लिक गरिदिसकेपछि अब तपाईलाई एउटा ओटिपी आउँछ है, तपाईको जुन रजिस्टर गर्नुभएको नम्बर छ त्यसमा ओटिपी आउँछ। मेरो ओटिपी आइसकेको छ, अटोमेटिक ओटिपी लगइन भयो र इन्ड्राइभ एकाउन्ट खुलेको छ देख्न सक्नुहुन्छ। प्लिज अपडेट द एप भनेको छ, म यसलाई कन्टिन्यूमा क्लिक गर्छु। अब यहाँ यो अपडेट मागेको छ किनकि अहिले इन्ड्राइभ अपडेट भएको छ है, धेरै चेन्जहरू भएको छ। यो सम्बन्धी भिडियो पनि मैले अघिल्लोचोटि तपाईहरुलाई बनाइसकेको छु र यहाँ यसलाई अपडेट गर्नु होला। अपडेट गर्न केही टाइम लाग्छ, केही टाइम वेट गर्नु होला। देख्न सक्नुहुन्छ यो अपडेटमा मैले क्लिक गरेँ, इन्ड्राइभ अपडेट हुँदैछ। यो अपडेट भइसकेपछि यहाँनिर ओपनको अप्सन देखाउँछ। म त्यो ओपनको अप्सनमा क्लिक गरेर अब त्यहाँ के गर्न सकिन्छ सेटिङहरू त्यो म गराउँदैछु। यदि तपाईको इन्ड्राइभ एकाउन्ट डिलिट भएको थियो, जुन भेरिफाई भइसकेको एकाउन्ट त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भनेर कमेन्ट गर्नुभएको थियो, उहाँकै लागि यो भिडियो मैले बनाएको छु। र यहाँ ओपनको अप्सन देखाइसकेको छ, म ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरिसकेपछि इन्ड्राइभ यसरी खुल्छ र यसरी इन्ड्राइभ खुलिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ भर्खरै यहाँनिर मेरो यहाँनिर रिक्वेस्ट पनि आएको छ कालीगण्डकी चोकबाट भरतपुर एयरपोर्टसम्म जानको लागि भनेर। मेरो यहाँबाट लगभग 14 मिनटको टाइम छ, 4.3 किलोमिटर यसरी रिक्वेस्ट आउँछ र यसरी रिक्वेस्ट तपाईले यहाँबाट एक्सेप्ट पनि गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ देख्न सक्नुहुन्छ अब सेटिङहरू तपाईले यहाँ मिलाउनु होला। अब बाँकी तपाईको यसरी एकाउन्ट खुलिसक्छ। एकाउन्ट खुलिसकेपछि अब सेटिङहरू भनेको नर्मल चिज हो, तपाईले मिलाउन सक्नुहुन्छ।
यो भयो तपाईको डिलिट एकाउन्टलाई कसरी रिकभर गर्ने भनेर जुन तपाईले रजिस्टर गर्नुभएको नम्बर चाहिँ तपाईसँग हुनुपर्छ। त्यो नम्बरमा तपाईको ओटिपी कोड आउँछ र त्यही ओटिपी कोडलाई हालेर तपाईले त्यो जुन भेरिफाई भएको तपाईको मोबाइलबाट डिलिट भयो जुन इन्ड्राइभ एप त्यसलाई तपाईले फेरि पनि रिकभर गरेर तपाईले चलाउन सक्नुहुन्छ। इन्ड्राइभ फेरि पनि तपाईले युज गर्न सक्नुहुन्छ। यो भयो पहिलो कमेन्ट जुन तपाईले गर्नुभएको थियो इन्ड्राइभ एकाउन्टलाई कसरी रिकभर गर्ने भन्ने भयो। अब दोस्रो छ तपाईको रिक्वेस्ट अलरेडी टेकन प्रब्लम भनेर जुन कमेन्ट गर्नुभएको थियो। यदि तपाईको रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या देखिएको छ भने त्यो समस्या किन देखिन्छ भन्दाखेरि यदि तपाईको यो रिक्वेस्ट आयो हैन, यो रिक्वेस्ट आइसकेपछि अब तपाईले यहाँ जति सक्दो चाँडै तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले एक्सेप्ट गर्न ढिलो गर्नुभयो भने तपाईको के हुन्छ, अरु नै कसैले रिक्वेस्ट एक्सेप्ट गरिसकेको हुन्छ किनकि ड्राइभरहरू धेरै हुन्छन् र जति सक्दो चाँडो तपाईले एक्सेप्ट गरिदिनु भयो भने तपाईको त्यो समस्या आउँदैन। तर तपाईले जुन ढिलो गर्नुभयो, लोकेसन हेर्नुभयो कहाँसम्म छ, कहाँ छ, कति छ, म जाने कि नजाने भनेर कति किलोमिटर टाढा छ यसरी तपाईले हेर्न थाल्नुभयो भने टाइम ढिलो हुन्छ। ढिलो भएपछि तपाईले जुन रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ नि त्यो गर्दाखेरि अलरेडी अरूले नै तपाईको त्यो जुन आएको थियो नि रिक्वेस्ट त्यो उनीहरूले एक्सेप्ट गरिसकेको हुन्छ र तपाईकोमा रिक्वेस्ट अलरेडी टेकन भन्ने जुन नोटिफिकेसन देखाउँछ। र अर्को कुरो, यदि तपाईले रिक्वेस्ट लिनुभयो, रिक्वेस्ट लिइसकेपछि एक्सेप्ट गर्नुभयो र तपाईको एक्सेप्ट पनि भयो तर तपाईले त्यो रिक्वेस्टलाई पछि गएर क्यान्सल गरिदिनु भयो, यस्तो गर्नुभयो भने क्यान्सल गरिदिनु भयो भने पनि तपाईको यो समस्या अर्कोचोटिबाट देखिन्छ है। तपाईले क्यान्सल गर्नु भएन, जुन पनि तपाईको आएको हुन्छ नि जुन रिक्वेस्टहरू त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिसकेपछि तपाईले त्यसलाई क्यान्सल गर्नु हुँदैन। कहिले पनि तपाईले क्यान्सल नगर्नुहोस्। यदि त्यस्तो क्यान्सल गर्नुपर्ने छ भने तपाईले कस्टमरलाई भन्नुहोस् यो क्यान्सल गरिदिनु होला, म अब यो तपाईको यो एक्सेप्ट गरे पनि अब यो चाहिँ लिन आउन सकिनँ, मैले भ्याइन अथवा केही समस्या पर्यो भने तपाईले कस्टमरलाई फोन गरेर भन्नुहोस्, कस्टमरले क्यान्सल गरिदियो भने तपाईले इफेक्ट पर्दैन। यदि तपाईँ आफैले क्यान्सल गर्नुभयो भने तपाईको जुन रिक्वेस्ट अलरेडी टेकन भन्ने अरू रिक्वेस्टहरू आउँदाखेरि त्यो समस्या देखिन्छ। यो कुरो चाहिँ तपाईले प्रष्टसँग बुझ्नु पर्यो। जति सक्दो तपाईले धेरै राइडहरू लिन सक्नुभयो भने पनि यो समस्या तपाईको आउँदैन। यो कुरो चाहिँ तपाईले विचार गर्नु पर्यो। तपाईले यो टिप्सहरू मैले तपाईलाई दिएको छु, यो चिजलाई फलो गर्नुहोस्, तपाईको त्यस्तो समस्या पक्कै पनि आउँदैन र तपाईले जति सक्दो धेरै राइड लिनु होला। र राइडको तपाईँ जुन मेरोमा राइड रिक्वेस्ट आएन यस्तो भन्ने समस्या तपाईँले जुन भनिरहनुहुन्छ, तपाईँको जुन रिक्वेस्ट बढी आउने ठाउँ जस्तै एरियाहरू हुन्छ नि, जुन बजार एरियाहरू, यस्तो एरियाहरूमा धेरै इन्ड्राइभहरू युज गर्ने प्यासेन्जरहरू हुन्छ र त्यस्तो ठाउँमा रिक्वेस्ट बढी आउँछ। जुन गाउँहरू हुन्छ त्यति इन्ड्राइभको युज गरेको ठाउँहरू हुँदैन, त्यो ठाउँमा रिक्वेस्ट एकदमै कम आउँछ, न्यून मात्रामा आउँछ, नआउन पनि सक्छ। त्यसैले तपाईँ चाहिँ रिक्वेस्ट आउने अलि सहर बजार ठाउँतिर जानु होला, त्यहाँ गएपछि तपाईको रिक्वेस्ट पक्कै पनि आउँछ। र नयाँ फिचर अनुसार चाहिँ पहिला यहाँनिर तपाईको जुन कुन कुन रिक्वेस्टहरू आएको थियो त्यो टाइम बाई टाइम हैन, डिस्टेन्स बाई डिस्टेन्स त्यो रेगुलर रूपमा माथिदेखि तलसम्म देखाउने हुन्थ्यो। तर अहिलेको के छ, अहिलेको नयाँ अपडेट अनुसार यहाँनिर चाहिँ त्यस्तो राइड रिक्वेस्टहरू देखाउँदैन, तपाईको सिधै लोडिङ राइड रिक्वेस्ट भनेर देखाउँछ र जतिखेर रिक्वेस्ट आउँछ त्यतिखेर मात्रै तपाईको यहाँनिर प्यासेन्जरहरूको रिक्वेस्टहरू सो गर्ने गर्छ। यो कुरो चाहिँ तपाईँले ध्यान दिनु पर्यो। यदि गर्नुभयो भने जुन समस्याहरू तपाईँहरूले बताउनु भएको थियो यो समस्याहरू तपाईँले सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ। आजको लागि यति नै भयो। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने मनपर्छ लाइक गरिदिनु होला र केही समस्या छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नु होला। तपाईँको जुन समस्यालाई म समाधान गर्ने पक्कै पनि प्रयास गर्नेछु। आजको लागि यति नै, बिदा हुन्छु। ओके, बाई।